उद्यमी सल्लाह सुझाव कार्यक्रम अन्टरप्रिनेट फर नेपाल भनेर सुन्नुभएको छ, त्यसैको फर्म्याटमा हाम्रो एउटा सानो कोसिस हो। एकजना मेन्टर बोलाउँछौँ अनि मेन्टरको काउन्सिलिङमा 2 घन्टाको प्रोग्राम चल्छ। अनि हाम्रो प्रोग्रामको उद्देश्य अब्जेक्टिभ चाहिँ यहाँको पार्टिसिपेन्ट्सलाई कनेक्ट गराउनु। हाम्रो आफै पनि नेटवर्क ठुलो हुँदै जान्छ। अब सबै पार्टिसिपेन्ट्सले एक अर्कालाई चिन्दाखेरि एउटा पार्टिसिपेन्ट अर्को पार्टिसिपेन्टको बिजनेसमा कि त प्रोफेसनमा केही हेल्पफुल हुनसक्छ। त्यसरी पार्टिसिपेन्टहरूलाई कनेक्ट गराउने, अनि अर्को आफ्नै केही उद्यम गरिरहनु भएको छ भने त्यसको लागि सुझाव र केही गरी खोल्न कोसिस गरिरहनु रहनु भएको छ भने त्यसको लागि एउटा मोटिभेसन प्रेरणाको लागि चाहिँ हामीले यो कार्यक्रम सुरु गरेको हौँ। जस्तो अब सुरु गरौँ। आजको लागि हाम्रो सल्लाहकार मेन्टर चाहिँ हामीले वुमन अन्टरप्रिनेरसिपलाई प्रमोट गर्नको लागि हाम्रो यङ वुमन अन्टरप्रिनेर सुना ज्याबुजीलाई बोलाउनु आमन्त्रित गरेको छौँ। उहाँको चाहिँ एउटा स्टेसनरीको प्रोडक्ट लाइन सुरु गर्नुभएको 1.5 वर्ष जति भयो, होइन 1 वर्ष भयो। यो चाहिँ हाम्रो एउटा कोसिस हो कि महिलाहरूले पनि सधैँ कि त जागिर खानुपर्ने कि त केही कामै गर्न नपाउने, के सधैँ 9 बजे नै घरबाट हिँड्नुपर्ने, 5 बजे घर आइपुग्नुपर्ने, त्यो काम गर्यो त्यो गर नत्र केही नगर भन्ने जुन एउटा सोच छ त्योबाट उहाँ अलिकति फरक उत्रिनु भएको छ। कहिले काम गर्दाखेरि राति 12 बजीसम्म पनि गर्नुपर्ने सक हुन्छ र कहिले काम नपर्दा छुट्टी म छुट्टीमा छु भनेर 1 महिना पनि घुम्न पाउनु त्यो महिलाहरूलाई पनि अधिकार छ भनेर आजको हाम्रो यो प्रोग्राममा वुमन त्यो पनि यङ अन्टरप्रिनेरलाई हामीले बोलाएको छौँ। त्यसरी नै अब हामी आफ्नो सबैको छोटो 30 सेकेन्ड 20 सेकेन्डको एउटा इन्ट्रोडक्सन दिउँ र मबाटै सुरु गर्छु। म विविता कोइराला, म रिसेन्टली टियुबाट बिबिए ग्रेजुएट अनि अहिले चाहिँ विवेकशील नेपालीमा चेयरमेन्स डेस्कमा छु। मेरो नाम चाहिँ नितेश कर्ण, अहिले म चाहिँ फ्रिलान्स ग्रुपको चाहिँ आइटी हेड हो अरे। म चाहिँ अब त्यो पनि मलाई जस्ट पहिलेदेखि नै अब बिजनेसको लागि धेरै नै मलाई उत्साह, मलाई चाहिँ बिजनेस गर्नुपर्छ आफ्नो जहिले पनि सर्भिसले मात्र हुँदैन भनेर। विवेकशील नेपालीको लगभग स्टार्टिङदेखि लगभग एराउन्ड 5 वर्ष अगाडिदेखि नै मैले चाहिँ एक्टिभिटीहरू मैले हेर्छु, मैले वाच गर्छु। काठमाडौँबाट पनि मैले यो प्रोग्राममा चाहिँ पार्टिसिपेट गर्छु भन्दा चाहना हुँदा हुँदै मलाई आज चाहिँ अफिसको विषय लिएर म लिभै लिएर आफ्नो सानो काम पनि थियो लिभ लिएर चाहिँ म चाहिँ पार्टिसिपेट आएकोमा त्यो पनि धेरै खुसी लाग्यो मलाई। थ्याङ्क यू। नमस्कार, मेरो नाम बलराम पोखरेल, घर चाहिँ आरएनएलजी पोखरा थो, अनि म चाहिँ बाई प्रोफेसन चार्टर्ड एकाउन्टेन्ट हो। यहाँ चाहिँ म लास्ट 3-4 विकबाट कन्टिन्युस रूपमा आइरहेको छु। मेरो नाम दिपक गौतम, म चाहिँ साइको सोसल काउन्सिलिङ अन्तर्गत विभिन्न स्कुल्सहरूमा अनि कलेजहरूमा काउन्सिलिङ प्लस पब्लिक स्पिकिङमा इन्भल्भ छु। त्यो बाहेक हाम्रो आफ्नै एउटा अर्गनाइजेसन छ, हामी पनि स्टार्टअप भनौँ नि, स्टार्टअपबाट अलिकति माथि छौँ र पनि म स्टार्टअपै भन्छु होइन। त्यही भएर पनि यहाँ आउँदाखेरि चाहिँ अब सर्टेन इन्फर्मेसनहरू सर्टेन कुराहरू थाहा हुने हुँदाखेरि इट्स प्लेजर बिङ हियर। थ्याङ्क यू सो मच। सबैजनालाई नमस्कार, म राधिका प्रजापति, म यहीँ भन्सुनै बस्छु। यो आज मेरो 1st दिन हो अनि यसमा चाहिँ म भर्खर एमबिएस सिद्ध्याएको, त्यस कारण मेरो मास्टर हुन्छ। अनि त्यसपछि अब यसरी सर्भिस भन्दा पनि मान केही गरौँ कि भन्ने सोच, अब त्यसैलाई के हेल्प हुन्छ कि भन्ने मलाई चाहन्छु। थ्याङ्क यू। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रोशन गुरु, घर चाहिँ मेरो पर्वत र भोलि बस्ने चाहिँ बसुन्धारा, प्लस 2 कम्प्लिट। थ्याङ्क यू। म चाहिँ यहाँ 2 हप्ता भन्दा अगाडिदेखि नै आउनु खोजेको, एकचोटि आएको थिएँ यहाँ, सब प्याकबाट फर्केर आएको थिएँ, त्यही अहिले आएको छु। मैले चाहिँ लास्ट टाइम बिजनेसमा पनि म एक्टिभ छु, मेरो डेली कमाउ थियो जसमा पुरै लस भयो अहिले चाहिँ, त्यही भएर नयाँ गर्नुको लागि मैले एक्सपोर्ट इम्पोर्टको बिजनेस गर्नु सोच लागेको छु, त्यसको लागि के हुन्छ भनेर। नमस्ते, मेरो नाम चाहिँ विमल बोलखे। नमस्ते, मेरो नाम श्री मन्दरी, म एमफिलको स्टुडेन्ट, टियुमा आज इन्तजारको कम्पनी। नमस्ते, मेरो नाम सिना सापकोटा, म चाहिँ बिएमएस 4th इयर पढ्दैछु। नमस्ते सबैलाई, म कविता ढगोडे, बिएससी एमएलटी फाइनल सेमिस्टरमा पढ्दैछु। यो अन्टरप्रिनरसिप
इभेन्टको चाहिँ म यो फर्स्ट टाइम अटेन्ड गर्दैछु। सबजनालाई नमस्ते, मेरो नाम विशाल ओली, म सिएम स्टुडेन्ट। नमस्ते सबजनालाई, मेरो नाम चाहिँ प्रमोद श्रेष्ठ, म चाहिँ लिएसी नेपालीको एक्टिभ मेम्बर, अहिले अब के गर्ने र फन्ड रेजिङ टिममा छु, र व्यक्तिगत रूपमा चाहिँ म आइटीको र फिजिक्सको स्टुडेन्ट हो, र आइटीको नै फ्रिलान्सिङको काम गर्छु, र म्युजिक एरेन्जर र साउन्ड प्रडक्सनमा पनि काम गर्छु। होइन दाइ, होइन त्यो हाम्रो रुल हो। सबैलाई नमस्कार, मेरो नाम चाहिँ चन्द्र प्रकाश पुनिकार, मैत्रीमा बस्छु, त्यति हो। नमस्ते, म मेरो नाम हिन्दू राज्यको हो, म चाहिँ खास डिजाइन इन्डस्ट्री नै भनौँ न, डिजाइन इन्डस्ट्रीमा चाहिँ म यस्तै 12-13 वर्ष भयो काम गरेको। मैले कहिले पनि अब आफ्नो बिजनेस गर्छु भन्ने चाहिँ कहिले पनि सोचिनँ, मलाई चाहिँ आफ्नो काम मात्र गरिराख्नु जस्तो लाग्दै थियो, अरूले नै त्यो म्यानेजमेन्ट यस्तो सबै सम्हालोस्, म चाहिँ खालि आफ्नो मात्र काम गरौँ जस्तो लाग्थ्यो, कहिले पनि त्यो बिजनेस त्यो पसलमा बस्ने यस्तो कहिले पनि सोचेको थिइनँ। मैले चाहिँ अब 11 क्लास हुँदाखेरि नै ग्राफिक डिजाइन पढेको थिएँ, त्यही भएर एन्डिज महाबुद्धमा एन्डिज भन्ने छ हो, त्यहाँ चाहिँ मार्केटिङ अनि यस्तो प्याकेजिङहरूको डिजाइन गर्थेँ। त्यस पछाडि म ब्याचलर चाहिँ ह्युमेनिटिजमा गरेँ, सोसियल वर्क सोसियोलोजी र मेजर इङ्ग्लिस मेरो थियो। त्यसपछि अब ग्राफिक डिजाइनिङ नै एडभान्स सिक्छु भनेर मैले माया एनिमेसन भन्ने छ, त्यहाँ चाहिँ मैले एउटा त्यो अब खास ग्राफिक डिजाइनिङकै एडभान्स कोर्स गर्छु भनेर त्यहाँ चाहिँ थिएन, अनि त्यो एनिमेसन छ भन्ने नयाँ जुन कोर्स आएको छ त्यही भएर त्यो सिक्छु भनेर सिकेँ। अनि मैले ब्याचलर्स पनि पढ्दै थिएँ, मेरो सोसियोलोजी र मेरो इङ्ग्लिस, अनि यता त्यो एनिमेसन कोर्स पनि गर्दै थिएँ ब्याचलर्स चाहिँ। त्यो म चाहिँ खास पढाइमा त्यति राम्रो मान्छे चाहिँ होइन, होइन म खालि डिग्रीको लागि मात्रै पढिरहेको थिएँ, अनि मेरो इन्ट्रेस्ट चाहिँ खालि जेस आफूलाई थाहा थियो कि म क्रिएटिभ फिल्डमा लाग्छु भनेर, सबैजनाले सिपालु छ जेस, मलाई चाहिँ के लाग्थ्यो भन्दा अब नलेज त हो होइन, डिग्रीले नै अब तिमी फर्स्ट भयो तिमी लास्ट भयो भनेर त्यो पछि त्यो मतलबै हुँदैन जस्तो लाग्छ, कि त्यो आफूले के सिक्यो आफूसँग के सिप छ त्यो मतलब हुन्छ जस्तो लाग्छ। अनि मेरो घर परिवारमा नि त्यो थियो, अब धेरै पढेर चाहिँ खाँदैन के गरेर चाहिँ खान्छ भन्ने थियो होइन, अनि त्यही हिसाबले मैले अनि त्यो एनिमेसन कोर्स गरेपछि चाहिँ त्यहाँ कम्पिटिसन हुन्थ्यो कि, अनि त्यो कम्पिटिसनमा चाहिँ म फर्स्ट भएको थिएँ, अनि फेरि थर्ड भएको टाइममा चाहिँ एकजना एनिमेसन स्टुडियो छ कि नेपालमा, इन्सेसन रेन एनिमेसन स्टुडियो भनेर, त्यहाँको चेयरम्यान चाहिँ आउनु भएको थियो, अनि त्यो सर्टिफिकेट त्यो दिनुभयो, अनि त्यस पछाडि त्यो फ्राइडे थियो भने त्यो इभेन्ट फ्राइडे थियो भने मलाई सन्डे कल आयो कि काम गर्नु आऊ भनेर, होइन अनि त्यहाँ गएँ, अनि त्यहाँ म 4 वर्ष काम गरेँ एज अ त्यहाँ चाहिँ एउटा कस्तो हुन्छ भन्दा सबै डिपार्टमेन्ट हुन्छ एनिमेसनमा पनि, अनि त्यसमा चाहिँ म लाइटिङ डिपार्टमेन्टको एज अ लिड भएर काम गरेँ, त्यहाँ 4 वर्ष काम गरेँ, अनि त्यस पछाडि मलाई त ग्राफिकमा इन्ट्रेस्ट थियो नि त जहिले पनि, अनि एनिमेसनमा कस्तो हुन्छ भन्दा अति धेरै टिम हुन्छ कि, हरेक टिमबाट बल्ल बल्ल अनि लास्टको टिम चाहिँ मेरो टिम थियो, अनि त्यसमा चाहिँ आफूले गर्न खोजेको कुरा आफूले सोचे जस्तो हुँदैन थियो कि, किनकि टिम सबै आफ्नै प्रकारको हुन्छ नि त, अनि त्यही भएर अब त्योभन्दा माथि के गर्न सकिन्छ त भन्ने पनि जहिले पनि उत्सुकता भइरहन्थ्यो, त्यही भएर चाहिँ मैले त्यहाँ 4 वर्ष काम गरेको मैले छोडेँ, अनि त्यहाँ छोड्ने बित्तिकै मेरो एउटा साथीको चाहिँ नयाँ बिजनेस स्टार्ट हुनु भएको थियो, उसको चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ अमेरिका पढेर आएको थियो, अनि त्यहाँ चाहिँ विदेशमा कस्तो त्यो अनौठो सामानहरू पाउँदो रहेछ कि, जस्तै लेन्स जस्तो देखिने होइन, तर खोल्दाखेरि चाहिँ त्यो लेन्स मग हुने होइन, अनि जस्तो हेर्दा एउटा तर त्यसको उपयोग नै अर्कै हुन्छ, त्यस्तो चाहिँ उनीहरूले चाहिँ अनलाइन बिजनेस स्टार्ट गर्ने भनेर भनेको थियो, अनि त्यसमा चाहिँ एज अ क्रिएटिभ हेल्प म चाहिँ अब त्यो बिजनेसलाई कसरी एउटा एज अ प्रडक्ट ल्याउन सकिन्छ भन्ने काम चाहिँ मेरो थियो। अनि अब हामीले त्यो प्राय भन्छौँ नि माछा भ्यागुता, अब के अरे टिप्न जाँदाखेरि त भ्यागुता गर्दाखेरि त एउटा चिज हुन्छ नि त, त्यही कन्सेप्टले मैले चाहिँ उनीहरूको सामान पनि हेर्दा एउटा तर
प्रयोग गर्दा अर्कै थियो नि त. त्यही हिसाबले मैले चाहिँ त्यो उनीहरूको प्रडक्ट जुन अनलाइन वेबसाइट थियो त्यसलाई चाहिँ मैले माछाभ्याहरूका.com भनेर एज अ प्रडक्ट उनीहरूलाई त्यो एज अ क्रिएटिभ हेड मैले त्यो दिएँ होइन. अनि म चाहिँ अब जब त्यहाँ एनिमेसन स्टुडियोमा काम छोडेँ म चाहिँ ग्राफिक फ्रिल्यान्स ग्राफिक डिजाइनिङ अनि वेबसाइटहरू पनि डिजाइन गर्थेँ. अब डिजाइनिङ गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अथवा एज अ डिजाइनर कुनै चिजलाई पनि कसरी राम्ररी प्रस्तुत गर्ने त कसरी प्रेजेन्ट गर्ने त भन्ने कुरा चाहिँ जहिले पनि त्यो हाम्रो दिमागमा हुन्छ कि एज अ डिजाइनर तपाईँ क्लाइन्ट र कस्टमरको बिचको मान्छे हुनुहुन्छ होइन. तपाईँले आफ्नो क्लाइन्टले के खोजिरहेछ कसको टार्गेट त्यो बुझेर अनि तपाईँले चाहिँ त्यो आफ्नो क्लाइन्टको त्यो चिजलाई कसरी राम्रो पारेर कन्ज्युमर अथवा कस्टमरलाई प्रदान गर्ने त्यो तपाईँ डिजाइनरको चाहिँ मेन के भने गोल इन्टेन्सन हुन्छ नि त. त्यही थियो अनि त्यही भएर त्यो वेबसाइटलाई पनि मैले अलिकति इन्टरेक्टिभ बनाएको थिएँ होइन. एउटा लोगो थियो भने त्यो लोगोमा तपाईँले कर्सर लगाउनु भयो भने चाहिँ त्यो चाहिँ चल्थ्यो कि होइन. जस्तो इन्टरेक्टिभ भयो भने कनेक्सन केही पायो भने त्यो कुनै पनि काममा कनेक्सन भयो भने चाहिँ त्यो कस्टमरले रिलेट गर्न सक्छ अनि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन. अब त्यो वेबसाइट पनि राम्ररी चलिरहेको थियो. त्यसपछि फेरि के गर्ने त होइन. आफूलाई कति धेरै आइडियाजहरू आइरहेको थियो अनि कसैको अन्डरमा काम गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा उनीहरूको डिसिजनलाई कुरिरहनु पर्ने कि अब आफू अब केही भन्यो भने त्यो डिसिजनलाई कुर्नु पऱ्यो. उनीहरू पार्टनर डिस्कस गर्छ होइन. अब मैले कुनै आइडिया दिएको छु भने एकजना पार्टनरले सोध्छ फेरि अर्को पार्टनरले सोध्छ अनि कति टाइम लाग्छ कि त्यो आफ्नो इन्ट्रेस्ट पनि त्यो गुमाइन्छ. त्यही भएर अब आफ्नै केही गर्नु पर्ला भनेर सोचिरहेको थिएँ. मेरो अरू क्लाइन्टहरूले पनि केही गर तिम्रो काम राम्रो छ केही गर म पैसा राख्छु भन्ने पनि थुप्रै थिए कि अनि सबैजनाले राम्रो छ भन्दाखेरि अब आफूलाई पनि कन्फिडेन्स आयो कि केही गर्न सक्छु जस्तो लाग्यो. अनि फेरि अब कसैले तिमीले गर म पैसा राख्छु भन्ने छ भने किन आफूले नै पैसा राखेर आफूले नै प्रफिट नलिने त भन्ने कुरा पनि सोच्थेँ कि. अनि त्यही एज अब डिजाइनर काम गर्दाखेरि डिजाइन गर्दाखेरि हामीले चाहिँ यस्तो त्यो ग्राफ कपी हुन्छ नि .. हो त्यस्तो चाहिँ चाहिन्छ कि डिजाइन गर्नु अथवा मलाई चाहिँ क्यालिग्राफी यस्तो त्यो विभिन्न पेनले यसरी लेख्न नि मन लाग्छ. त्यस्तो कपीहरू चाहिँ नेपालमा पाइँदैन कि. एज अ डिजाइनर पनि मैले कति खोजेँ. मलाई चाहिँ स्टेसनरीहरू चाहिँ खुब मनपर्छ त्यो डिफ्रेन्ट काइन्ड्स अफ कपी पेपर पेन्सहरू होइन. तर नेपालमा पाइँदैन कि. जहिले पनि साथीलाई विदेशमा साथीलाई भन्यो अनि साथीले चाहिँ ल मान्छे हाने पठाइदिन्छु उसको हातमा भनेर त्यो एउटा चाहिँ कुरिरहनु पर्ने हुन्छ. त्यही भएर चाहिँ मैले के सोचेँ भन्दा किन त आफैले प्रड्युस नगर्ने त भनेर चाहिँ मैले मेरो त्यो माछा भ्याकतामा काम छोडेँ. अनि त्यो अगस्तमा छोडेँ भने मैले सेप्टेम्बरदेखि नै पुरा रिसर्च गर्न थालेँ. त्यसपछि मैले मेरो साथीलाई यतिकै भनेको थिएँ यो आइडिया पिच गराएको थिएँ. उसलाई चाहिँ साह्रै मन पऱ्यो अनि ऊ पनि लागिहाल्यो यो काममा. ऊ र म मिलेर पुरा पेपरहरू खोज्यो. पेपरहरू कति डिफ्रेन्ट छुँदाखेरि एउटा हेर्दाखेरि एउटा हुन्छ कति कलर्सहरू हुन्छ होइन. प्लस अब पेन पनि कम्पनी अनुसारको फरक हुन्छ. किन उनीहरूले प्रयोग गर्ने इङ्कहरू पनि फरक हुन्छ. त्यो सबै टेस्ट गरेर पेपरहरू घरमा ल्याएर हरेक आफूसँग कति किसिमको पेन छ सबैले ट्राई गरेर पछाडि हेर्ने. कुनै कुनैमा चाहिँ अब लेख्दाखेरि स्मुथ हुन्छ होइन. कुनै कुनैमा चाहिँ त्यो पुरा इङ्कै खिचिन्छ. सबै त्यो सबै ट्राई गरेर अनि लास्टमा चाहिँ एउटा प्रडक्ट निकाल्यो क्या हामीले. अनि नोभेम्बर सेप्टेम्बरदेखि हामी डिस्कस गर्न थाल्यौँ. 3 महिनासम्म लगातार एभ्री डे हामी भेट्थ्यौँ डिस्कस गर्थ्यौँ कस्तो निकाल्दा राम्रो हुन्थ्यो त भनेर. अनि नाम चाहिँ मैले भाव भनेर सोचेको थिएँ. अब कपी भनेको चाहिँ यस्तो हुन्छ कि हामीले आफूले सोचेको आफूलाई लागेको कुराहरू त्यसमा पोखिन्छ लेखिन्छ. त्यही भएर भाव भन्ने नाम राखेँ. अनि अब फर्स्टमा चाहिँ अब जे चाहिँ एउटा डिजाइन प्रडक्ट निकाल्छु भनेर सोचेको थिएँ. अब चाहे त्यो एउटा डिजाइन मैले कपीमा निकालौँ या झोलामा अथवा टी सर्टमा जुन्ना भएर निकाल्छु भनेर सोचेको थिएँ. अनि जब अब फेरि मैले प्रोटोटाइप त निकालिसकेको थिएँ प्रेसमा नि गइसकेको थिएँ होइन. अब रेजिस्टर गर्नु पऱ्यो नि त एउटा अब लिगल एउटा फर्म तयार पार्नु पऱ्यो. त्यही भएर
रेजिस्टर गर्न जाँदाखेरि चाहिँ मैले घरेलुमा रेजिस्टर गरेँ. त्यहाँ जाँदाखेरि चाहिँ फेरि सबैको पेपरको छुट्टै सिलाइ बुनाइको छुट्टै त्यस्तो हुँदो रहेछ कि. अनि मसँग चाहिँ मेरो नोटबुक रेडी थियो, त्यही भएर मैले चाहिँ ल ठिकै छ स्टेसनरीमै जाने भनेर भाव प्रडक्ट एन्ड स्टेसनरी उद्योग भनेर चाहिँ मैले रेजिस्टर गरेँ December 28, 2014. अनि अब ठ्याक्कै एक वर्ष भयो अहिले. अब मेरो प्रडक्टहरू चाहिँ एकदमै क्रिएटिभ. अब हामीले के सोच्छ भने क्रिएटिभ भन्ने बित्तिकै राम्रो चित्र बनाउने होइन, अनि राम्ररी पेन्ट गर्ने त्यस्तो मात्र सोच्छन् कि. क्रिएटिभ भन्नाले त्यो होइन नि त. क्रिएटिभ भनेको कुनै चिज तपाईँले सोचेको कुरा कति मजाले लेख्न सक्नुहुन्छ होइन, कुनै चिजलाई कस्तो मजाले प्रेजेन्ट गर्न सक्नुहुन्छ त्यसमा नि भर पर्छ. अब कोही कोहीले यतिकै हुन्छ नि पढिरहेको टाइममा हाम्रो किताबहरू कपीहरूको छेउछाउमा डुरु गर्छौँ हामी, त्यो एकदमै पर्फेक्ट हुनुपर्छ भन्ने छैन नि त. त्यो भन्ने कुरालाई पनि मैले प्रमोट गर्न खोजेको होइन. कहिले पनि अब आर्टिस्ट भन्ने बित्तिकै हाम्रो के सोच्छौँ एउटा एकदमै मजाले पेन्ट गर्ने त्यस्तो सोच्छौँ, तर त्यस्तो होइन कि. म पनि त्यो कोर्नुमा त्यो ड्रहरू गर्नुमा राम्रो छुइनँ, तर मैले चाहिँ जे कुरा पनि कसरी राम्रो प्रेजेन्ट गर्नेमा जहिले ध्यान दिन्छु कि. चाहे त्यो मेरो प्रडक्टको प्याकेजिङ होस् या त्यसको डिजाइन कलर होइन. अनि फेरि मेरो प्रडक्ट अब छुट्टै कसरी बनाउने भन्दाखेरि चाहिँ मैले सोच्नुमा लागेँ. मेरो चाहिँ प्रडक्टको कस्तो छ भन्दाखेरि मैले चाहिँ प्रायः यस्तो ब्राउन कभर्स राखेँ कि. अनि अब यो त हामी स्कुलमा हुँदाखेरि त्यो गाता राख्ने चिजहरू हो नि त होइन. हामीलाई जस मलाई चाहिँ यो यस्तो ब्राउन कभर्सहरू चाहिँ खुब मनपर्छ कि. अनि नेपालमा अब पेपरै छैन कि खासै होइन. अनि जति पनि नेपालमा पेपर भित्रिन्छ त्यो सबै हेरेर रिसर्च गरेर टेस्ट गरेर चाहिँ अनि मैले चाहिँ अब यो प्रडक्ट भनेर निकालेँ यो. अनि फेरि मैले के गरेँ भन्दाखेरि हामी अब सानैदेखि सेतो पेजमा मात्रै लेख्ने, सेतो पानामा मात्रै लेख्ने बानी छ नि त. अब मैले सेतो पाना नै निकालेँ भने त तपाईँको प्रडक्ट किन किन्ने भन्ने सोच आउन सक्छ अरूलाई. त्यही भएर मैले चाहिँ अब पिङ्क ग्रिन यल्लो ब्लु यस्तो खालको कपीहरू निकालेँ कि. अनि त्यसमा पनि मेरो कस्तो छ भन्दाखेरि 1 सेन्टिमिटरको यस्तो ग्रिड हुन्छ नि, एउटा 1 सेन्टिमिटरको अनि एउटा चाहिँ 0.5 सेन्टिमिटर अनि एउटा डट. यस्तो खालि पनि कपी हुन्छ कि. हो यस्तो कपीहरू निकालेँ कि मैले जुन चाहिँ नेपालमा पाइँदैन. अनि सबैजनाले मन पराए. अनि सबैजनाले चाहिँ अनि 2 लाइन्स कपी हाल्ने जुन नर्मल हुन्छ नि यस्तो अहिले नर्मल यो कपीहरू पनि निकाल भनेर रिक्वेस्ट गरेँ. मैले सेकेन्ड लटमा निकालेँ कि. अब कसैले सोच्दा कि स्टेसनरी नेपालमा किन बिजनेस गर्नु लाग्छ भनेर पनि सोध्छ. त्यसमाथि झन् यस्तो खालि कपी त सबैजनाले ए म्याच कपी बनाएर बेच्दिँदै भनेर पनि कतिले भनेको थियो कि होइन. अब किन भन्दाखेरि हामी स्कुलमा जहिले पनि यस्तोमा लेख्ने ब्ल्याङ्कमा चित्र बनाउने अनि यो भनेको म्याच कपी भनेर सिकाएको छ नि त हामीलाई. तर कसैले पनि यो बाहेक यो चिजलाई कसरी लेख्न कसरी प्रयोग गर्न सकिन्छ भने कहिले पनि सिकाएको छैन कि होइन. अब हामीले जहिले पनि यो गर्नुपर्छ भनेर त्यो मात्र गर्ने होइन, अलिकति आफूले कसरी प्रयोग गर्ने त्यो पनि सोच्नुपर्छ जस्तो लाग्छ कि. अब हामी चाहिँ अब कस्तो छ भन्दाखेरि जहिले पनि डिसिप्लिन हुनुपर्छ. के अरे राम्रोसँग पढ्यो भने तिमी ज्ञानी होइन, पढेन भने बदमास. त्यस्तो मात्र छ नि त हामीलाई होइन. तर त्यस्तो होइन नि. जस्तै कसैले मलाई सानसानोमा भन्थे कोही कोहीले पढ्दै पढ्दैन केही गर्दैन भन्ने पनि हुन्थ्यो होइन. तर त्यस्तो होइन नि त होइन. त्यही अरू के भन्नु मेरो चाहिँ जहिले पनि तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने आफ्नो प्रडक्ट निकाल्दाखेरि सबै उमेरको सबै प्रोफेसनको मान्छेहरूलाई पनि ख्याल राख्नुपर्ने हुन्छ होइन. अब कपी भनेर त जसले पनि चलाउँछ, तर त्यो कपी पनि कुन उमेरको कस्तो खालि प्रोफेसनको मान्छेहरूले चलाउँछ पनि सोच्नुपर्छ होइन.
मेरो चाहिँ प्रायः जस्तो अहिले कस्टमरहरू चाहिँ आर्ट फिल्डको अनि आर्किटेक्टहरू इन्जिनियर्सहरूले पनि यस्तो कपीहरू चलाउनुहुन्छ कि अनि उहाँहरूले प्रायः चलाउनुहुन्छ. अब तपाईँले कपी बनाउनु भयो त त्यसलाई कसरी राख्ने त तपाईँ कहिले पनि त्यहाँ के भन्नु तपाईँ जहिले पनि त्यही हुनुहुन्न नि त तपाईँले आफ्नो त्यो कपी कस्तो छ के छ भन्नेको निम्ति होइन. त्यही भएर मैले चाहिँ अब सबैकै पहिल्यै सोचेर मैले चाहिँ जहिले पनि मेड इन नेपाल डिजाइन इन नेपाललाई चाहिँ फोकस गरेको छु होइन. त्यही भएर जहिले नै यहाँ पछाडि मेरो डिजाइन एन्ड म्यानुफ्याक्चर इन नेपाल अनि भावको लोगो अनि त्यसपछि मेरो कति किसिमको छ त्यसको डिटेल्सहरू मैले यहाँ राख्छु कि. अब मैले भनौँ न खालि कपी यतिकै बेचेँ होइन के मतलब सबैजनालाई त्यो त भने कुनै राम्रो चिज छ भने किनिन्छ न त किनिँदैन. यसलाई कसरी राम्रो पार्ने त यदि मैले यो भावको यो ब्रान्ड राखेँ भने यो प्रडक्ट अलिक राम्रो देख्थ्यो प्लस अब प्लास्टिक राख्यो भने अब बच्ने भयो. त्यो हिसाबले पनि एउटा प्रडक्ट एज अ होल कसरी निकाल्ने त्यो पनि सोच्नुपर्छ. अनि अर्को चाहिँ मैले मिक्स भनेर पनि निकालेँ जस्तो मेरो कार्ड तपाईँहरूले अनि यस्तो पेपर्सहरू छ कि भयो यो चाहिँ पुरा डटवालाहरू पुरा टिक टिक छ होइन. अनि यो चाहिँ मैले प्लानर भनेर निकालेँ कि अब पहिला चाहिँ मेरो एकदम सिम्पल प्लानर थियो त्यो खालि अलिक प्लेन थियो त्यो टाइममा चाहिँ के भन्दा 2015 भयो 15 भएकोले म प्लानर निकालिहाल्छु भनेर चाचा निकालिहाल्छु धेरै काम गर्नु पाइनँ. तर यसपालि 2016 चाहिँ मैले निकालेँ. अब यसलाई पनि कसरी प्याक गर्ने कसरी के गर्ने सबै सोचेर गरेको यसमा चाहिँ मैले फेरि के गरेँ भने त यतिखेर एउटा अर्को प्रडक्ट पनि निकालेँ कि जुन चाहिँ कार्ड पनि हुन्छ नोट कार्ड पनि हुन्छ ग्रिटिङ कार्ड पनि हुन्छ अनि यसमा चाहिँ रुलर पनि छ कि यो सेन्टिमिटर होइन अनि यो चाहिँ इन्च. तपाईँले अब यो लिएर यो प्लानर लिएर हिँड्नु हो भने यहाँ के अरे डेट्सहरू छ होइन अनि पछाडि मैले लेख्नको लागि एडिसनल पेजेसहरू पनि छ कि तपाईँ यो मात्र लिएर हिँडे पनि पुग्छ भन्ने हिसाबले मैले यो प्रडक्ट बनाएँ कि. अब यो प्रडक्ट बनाउँदा नि मैले सोचेँ नि त मेरो कस्टमरको बारे हेर्दा राम्रो बनाउने कलरफुल अनि त्यसरी क्रिम कलर युज गरेको छु होइन डिफ्रेन्ट होस् भनेर अनि प्लस यो कस्तो छ भन्दाखेरि इङ्ग्लिस क्यालेन्डर छ नेपाली क्यालेन्डर छ. मेरो चाहिँ 2015 क्यालेन्डरमा चाहिँ कस्तो भन्दाखेरि नेपालीलाई मैले फोकस गरेको थिइनँ अनि यसपालि चाहिँ नेपालीलाई फोकस गरेँ अनि अचिभमेन्ट्स भनेर छ कि तपाईँले हरेक महिनामा अब के अचिभ गर्नुभयो त त्यो ठुलै कुरा हुनुपर्छ भन्ने छैन. म फर्स्ट आएँ भनेर लेख्नैपर्छ भन्ने छैन. मैले यसपालि त स्विमिङ सिकेँ भनेर त्यो पनि लेख्न सक्नुहुन्छ होइन. त्यस्तो त्यस्तो छ. अब जहिले पनि आफ्नो कस्टमरलाई आफ्नो दिमागमा राखेर प्रडक्ट बनाउनु सोच्नुभयो भने अथवा त्यो बिजनेसले प्रिपेयर गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ. अनि कस्तो हुन्छ जहिले पनि त्यो युजर एक्सपिरियन्स भन्ने हुन्छ कि तपाईँको कस्टमरले के फिल गरिरहेछ त तपाईँको प्रडक्ट युज गरेर चाहे त्यो एप होस् होइन चाहे त्यो सर्भिस होस् अनि त्यो कुरा ध्यानमा राख्नुभयो भने अथवा तपाईँ आफू एज अ कस्टमर म कस्टमर भएको भए यो म किन्थेँ कि किन्थेन मैले यसलाई कसरी युज गर्थेँ त्यो पनि आफू कहिले कस्टमरको ठाउँमा बसेर पनि हेरेर गर्दाखेरि राम्रो हुन्छ. अब मैले भन खालि यसरी यो एउटा यसो गरेर बेचेको भए राम्रो देखिँदैन थियो त्यो यसको साथसाथै मैले यो चिज पनि फ्रीमा दिएँ अनि फ्रीको साथसाथै कस्तो भन्दाखेरि यसलाई यसरी प्याकेज गरेँ कि यसरी प्याकेज गरेर बेचिरहेको छु कि होइन सबैजनाले राम्रै छ भन्दा अब मकै गरेर ठिकै छ राम्रो छ लास्ट इयरको भन्दा चाहिँ राम्रो छ. लास्ट इयर चाहिँ मेरो कस्तो भन्दा एकदमै प्लेन थियो कि यसरी यता वाइट थियो भने यता ब्लु थियो अनि यस सिम्पल थियो पातुलो थियो कि मेरो चाहिँ अनि नेपाली थिएन नेपाली डेट्सहरू मैले राखेको थिएन अनि यो यो एउटा पेज छ नि त्यो चारवटा पेज मात्रै थियो यो चाहिँ मैले एडिसनल गरेँ कि यो टु टु डु लिस्ट र नोट्स भनेर
मैले के गरेँ भन्दाखेरि 2015 भन्दा बेटर बनाएँ नि त होइन, त्यो पनि देखियो नि त कस्टमरले. एक वर्षसम्म जो जो चलाइरहनु भएको छ सबैजना राम्रो रेस्पोन्स दिइरहनु भएको छ, प्लस कलरफुल पनि भयो होइन. अनि मैले चाहिँ त्यो बोलेर भन्दा मलाई काम गरेर देखाउनु मन लाग्थ्यो कि, त्यो कतै गएर म यसरी, यो मेरो पहिलोचोटि हो यसरी बोलिरहेको अरूको अगाडि है. म त्यसरी त्यस्तो चाहिँ मन पर्दैन कि बोलेर हुन्छ नि मेरो प्रडक्ट युज गरेर, त्यस्तो चाहिँ मलाई कहिले पनि भन्दिनँ. मलाई चाहिँ कामले काम तान्छ जस्तो लाग्छ. त्यही भएर अब मलाई पहिल्यै थाहा थियो के अरे यो स्टेसनरीको मेरो टार्गेट अडियन्स एकदम सानो छ, थोरै छ भनेर. अनि म पहिले प्रिपेयर थिएँ कि मैले एकैचोटि प्रफिट पाउँदिनँ, मैले अलिकति लगानी गर्नुपर्छ, अलिकति टाइम दिनुपर्छ, मैले आफ्नो एउटा टार्गेट अडियन्स ग्यादर गर्नुपर्छ भने चाहिँ म पहिले रेडी थिएँ होइन. मेरो अहिले प्रोडक्ट प्लानर छ, नोटबुक छ, नोट प्याड छ, अनि सानो नोटबुक छ. अहिले चाहिँ मैले स्टेसनरीमा त ध्यान राखेको छु. अनि ब्याजेसहरू छ, ब्याजेस स्टिकर्सहरू छ, बिस्तारै बढाउने सोचिरहेको छु मैले. नोटबुकको स्याम्पल युजर एउटा यहाँ छ, एउटा बिमल भाइले एकदम युज गर्नुहुन्छ है. हजुर, यो जुन प्लानर छ नि हजुर, कसरी यसको प्राइस कसरी छ, प्राइसिङहरू चाहिँ कसरी गर्नुभएको छ? मैले चाहिँ प्रफिट मार्जिन एकदमै कम गर्छु, छँदै छैन भने पनि हुन्छ कि होइन. फेरि हामी नेपालीहरू अब त्यति सामान किन्ने धेरै सोचाइ हुँदैन नि त, अनि त्यही भएर अफोर्डेबिलिटीको हिसाबमा पनि एकदमै घटाएर राखेको छु. तर फेरि कस्तो हुन्छ भन्दाखेरि अब यो त अब रेस्टुरेन्ट र लुगाको जस्तो बिजनेस होइन नि त, त्यही भएर मैले अलिकति स्टकको पनि ख्याल राख्नुपर्छ होइन. अनि कस्तो हुन्छ भन्दा नेपालमा पेपरै बन्दैन कि होइन, नेपाली पेपर भन्दा हाम्रो खालि लोक्ता पेपर मात्रै त्यो दिमागमा आउँछ नि त. तर लोक्ता पेपर एज अ युजर, एज अ ग्राफिक डिजाइनर अथवा कोही पनि हामी छौँ भने तपाईँले कुनै पनि पेनले लेख्नै सक्नुहुन्न कि त्यसमा, कि त त्यसलाई डट पेनै चाहियो कि पेन्सिलै चाहियो. अब मैले त्यस्तो खालि प्रोडक्ट निकालेर के काम होइन, त्यो त तपाईँहरू त्यो ह्यान्डिक्राफ्ट पसलमा गएर नेपाली कागजको कपी किनिहाल्नुहुन्छ नि, मैले बनाउनु जरुरी नै छैन. त्यो कसैले गरिरहेको चिजलाई मैले फेरि गर्नु जरुरी नै छैन. के गर्नु पऱ्यो भने कि छुट्टै गर्नु पऱ्यो जुन युज भइरहोस्. हामीले चाहिँ अब के सोच्छ भन्दाखेरि जे चिज चलिरहेछ त्यो मात्र गरौँ भन्ने सोच्छौँ नि त. त्योभन्दा डिफ्रेन्ट कसरी गर्छौँ अथवा बेटर कसरी गर्छौँ त्यो कहिले पनि सोच्दैन. अनि नेपालमा चाहिँ स्टेसनरी मन पराउनेहरू पनि थुप्रै छन् भनेर बिस्तारै थाहा पाउँदैछु कि मैले. पहिला त मेरो साथीहरू मात्र थियो, ल निकालौँ त किनिहाल्छ नि भन्ने पनि हुन्छ. तर त्यो भनेर एउटा बिजनेसै खडा गर्नु भनेको रिस्कै लिनु हो नि त होइन. तर ल ठिक छन् सर्टेन ग्रुप छन् तिनीहरूलाई मैले कसरी के भन्ने ह्याप्पी राख्ने, अनि त्यही एउटा प्रडक्टबाट अरू नयाँ मान्छेहरू कसरी तान्ने भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ. त्यही भएर फर्स्टमा त यस्तो ग्रिडहरूमा नि कसरी लेख्ने भनेर नि कतिजना आइरहेको हुन्छ नि. तर कोही कोही बेला चाहिँ नयाँ केही युज गरौँ, नयाँ केही हुन्छ. अहिले फेरि मेरो यो सबै डिजाइन एन्ड म्यानुफ्याक्चर इन नेपाल भएकोले धेरैजना ए ल मेड इन नेपाल सामान पनि चलाउनु पर्छ, एउटा प्रमोट गर्नुपर्छ, हेल्प गर्नुपर्छ भनेर पनि आइरहेको छ क्या. यदि कसैले मेड इन नेपाल सामान मात्र त्यो प्रमोट अथवा हेल्पको हिसाबले मात्र यदि आएको छ अरे होइन भन्नु मेरो सामान किने, तर मैले यही सामानलाई अलिक अझै राम्रो क्वालिटी र अझै बेटर गऱ्यो भने त त्यो मान्छेले मेड इन नेपाल मात्र होइन यो प्रडक्टै राम्रो छ, यो हाई क्वालिटीको सामान हो भनेर त ऊ त त्यसपछि त मेरो लोयल कस्टमर भयो नि त होइन. त्यो हिसाबले पनि मैले सोचेर मैले चाहिँ अब एज अ डिजाइनर भएर पनि होला मैले चाहिँ प्राय कस्टमरलाई मात्र हाई प्रायोरिटी दिइरहेको छु. कस्टमर, डिजाइन अनि क्वालिटी होइन, यो तिनवटालाई जहिले पनि ख्याल राख्यो भने चाहिँ कुनै पनि आफ्नो बिजनेस या प्रडक्ट चाहिँ जहिले राम्रो हुन्छ जस्तो लाग्छ कि. त्यो कस्टमरको ठाउँमा चाहिँ आफूलाई राखी हेर्ने कि, म भएको भए यो सर्भिस लिन्थेँ कि लिन्थेन, यो म भएको भए यो एप मैले चलाउँथेँ कि चलाउँथेन, कति कति उपयोग हुन्थ्यो होइन, यो कपी मैले चलाउँथेँ कि नै भन्ने चाहिँ त्यो सोचिन्छ जस्तो लाग्छ कि. बिजनेस सर्भिस हो एक वर्ष भयो होइन हजुर. फर्स्टमा इनिसियल इन्भेस्टमेन्ट कति थियो? यस्तै 3 लाख्स लाग्छ.
यसकोमा के भन्छ र मेटेरियल्सहरू हुन्छ र मेटेरियल त सबै बाहिरबाट आउँछ नेपालमा त छैन अब यो कभर ए यसको चाहिँ 500 छ होइन अब 500 छ त योसँग पनि